नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज धानुक र विशेष गरी हामी यो सार्वजनिक बहस, यो डिबेटमा विभिन्न विषयवस्तुमाथि पक्ष र विपक्षमा रहँदै बहस गर्दै आएका छौँ, अर्थात् डिबेट गर्दै आएका छौँ। विकसित यो राजनीतिक घटनाक्रमले एउटा मोड लिएको छ। साँच्चीकै अब देशमा चाहिँ विकास र समृद्धिको युग सुरु भएको हो भन्ने नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा एमाले र माओवादीको गठबन्धनपछि देशमा सरकार बन्यो। तर यो सरकारको यो अकर्मण्यता या यो सरकारको असफलता या यो सरकारले चाहिँ जनताका जनहितमा काम गर्न नसकिरहँदा आम जनतामा एक किसिमको चाहिँ निराशा आएको छ। र झन्डै 3 वर्षको यो पिरियड, 3.5 वर्षको यो पिरियडमा नेपाल सरकार विशेष गरी अहिलेको कम्युनिस्ट पार्टीले जुन किसिमले काम गर्नु पर्थ्यो यो गर्न सकेन। यो आम जनतालाई अवगत भएको विषय हो। तर यो परिस्थितिमा खास गरी भन्ने हो भने आम युवा पुस्तामा यो देशप्रति माया मोह र यो देशलाई चाहिँ विकास गर्नुपर्ने, यो देशलाई समृद्ध बनाउनु पर्ने र यो देशप्रति बडो चिन्ता व्यक्त गरिरहेको लाखौँ युवाहरू आज विदेशको खाडीमा छन्। तर त्यसको सवालमा पनि राज्य उदासीन छ। यी लगायतको विषय बडो महत्त्वपूर्ण विषयहरू छन्। तर यस्तो परिस्थितिमा पनि नेपालको राजनीति किन सही ट्र्याकमा आउन सकेन? सरकार बनाउने गिराउने यो अस्थिरताको राजनीति भुमरीबाट के साँच्चीकै यो व्यवस्थाकै त्रुटि हो या भनौँ व्यवस्थालाई सञ्चालन गर्ने पात्रहरू या राजनीतिक दलहरू असफल भए? यिनै विषय प्रसङ्ग र विकसित राजनीतिक घटनाक्रमसँगै नेपालमा देखिएका पछिल्लो समयका केही विकसित सामाजिक, आर्थिक र राजनीतिक विषयलाई आज कार्यक्रममा उठान गर्ने प्रयास गरिरहेका छौँ। र झन्डै 2.5 वर्षको भूमिगत राजनीतिलाई त्याग गरेर सशस्त्र जुन उहाँहरूले एक किसिमको चाहिँ विद्रोह भन्ने या एक किसिमको उहाँहरूले चाहिँ वैज्ञानिक समाजवादका लागि जनवादी क्रान्तिको जुन उहाँहरूले नारा दिँदै झन्डै 2.5 वर्ष सरकारबाट प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवको पार्टी हाल सालै मात्र शान्ति प्रक्रिया या भनौँ एक किसिमको यो राष्ट्रिय राजनीतिमा, खुला राजनीतिमा आएको छ। यी लगायतको विषय प्रसङ्गमा र विशेष गरी नेपाली काङ्ग्रेस यो देशको एउटा मेजर पार्टी जो लामो समय झन्डै 70-75 वर्षको यो देशमा चाहिँ प्रजातन्त्र र त्यसै गरी लोकतन्त्र, गणतन्त्र, संविधान स्थापना गर्न बडो महत्त्वपूर्ण खेलेको पार्टी आज काङ्ग्रेसको भूमिका किन सशक्त हुन सकेन लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग बडो महत्त्वपूर्ण 2 जना युवा नेता हुनुहुन्छ जो राजनीतिलाई बडो नजिकबाट उहाँहरूले चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, हामीसँग सरोज थापा र त्यसै गरी हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवको पार्टीको युवा नेता चिरञ्जीवी ढकाल आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। नमस्ते यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते, धन्यवाद। म फर्स्ट अफ अल म चिरञ्जीवीजीलाई आफ्टर लङ टाइम तपाईँसँग कुराकानी गर्न मौका पाइयो। म सम्भवत लाग्छ यो पहिलोपटक, योभन्दा पहिले पनि मैले निम्तो त छोडेको थिएँ, परिस्थिति अलिक बेग्लै थियो। चिरञ्जीवीजी म यहाँलाई हार्दिक बधाई। अध्यक्ष पनि हुनुभएको छ होइन अखिल क्रान्तिकारीको, साथै तपाईँ खुला राजनीतिमा पनि यसरी ओपन स्पेसमा चाहिँ अब बोल्ने मौका राज्यले विशेष गरी अहिलेको सरकारले दियो। तपाईँहरू खुला राजनीतिमा आउनुभएको छ, हार्दिक बधाई तथा स्वागत गर्दै यो राजनीतिलाई कसरी बुझिरहनु भएको छ? यो आज तपाईँहरू खुला राजनीतिमा आउनुपर्ने आजको आवश्यकता हो या हिजो राज्यले तपाईँहरूलाई गर्नुपर्ने त्यो दमन या यो किसिमको प्रतिबन्ध राज्यका निम्ति बाध्यता थियो? सर्वप्रथम तपाईँलाई धन्यवाद छ। अब यो चाहिँ हामीले नेपालको बिग्रिएको राजनीतिलाई जुन तपाईँले अघि पृष्ठभूमिमा पनि भन्नुभयो, सधैँभरि जनताले दुःख पाइरहने राजनीतिलाई, नेताहरूले मोजमस्ती गरिरहने राजनीतिलाई बदलेर फेरेर साँच्चै जनताको जीवनसँग जोडिएको राजनीति सुरु गरौँ, त्यो राजनीति गरौँ। त्यो भनेको अहिलेको एक्जिस्टिङ जो सिस्टम छ यसलाई विस्थापित गरौँ र नेपालमा नयाँ प्रकारको तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो वैज्ञानिक समाजवादी व्यवस्था लागू गरौँ, जसले जनताका हरेक जनजीविकासँग सम्बन्धित, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित सबै प्रश्नको त्यो राजनीतिक व्यवस्थाले हल गर्न सकोस् भनेर हामीले हाम्रा गतिविधिहरू अगाडि बढाइराखेकै थियौँ। त्यो सन्दर्भमा अब सरकारले हामीमाथि हठात प्रतिबन्ध लगायो होइन। त्यो बेला पनि हाम्रो त्यस्तो केही ठुलो गुनासो थिएन। त्यही त राज्यका निम्ति बाध्यता बन्यो कि भन्ने मैले प्रश्न गरेँ। उहाँलाई अब बाध्यता बन्यो, उहाँलाई के लाग्यो, उहाँले प्रतिबन्ध गर्नुभयो। तपाईहरु अलिकति श्रृङ्खल, अलिकति हिंसात्मक बम बारुद पड्काउन थाल्नुभयो, एनसेलका टावर ध्वस्त पार्न थाल्नुभयो होइन। हामीले त ती गतिविधि राज्यका निम्ति सही हुन सक्छ त? हामीले भनेको के हो भने यो देशमा कसैलाई पनि ठग्न पाइँदैन। यो देशका नेताहरू बेकुफ छन् भनेर, यो देशका कर्मचारीलाई किन्न पाइन्छ भनेर एउटा विदेशी कम्पनी
जसले सामान्य थोरै पुँजी लिएर आएर नेपालमा लगानी गरेर आज खरबौँको नाफामा छ, उसले ट्याक्स तिर्नुपर्छ भनेको हाम्रो त जनताकै कुरा, तपाईँको कुरा हो, हामी सबैको कुरा हामीले भनेको कुरा न भयो। त्यस कारणले त्यो अन्यायपूर्ण थियो, त्यो गलत थियो भन्ने कुरा होइन। तर अस्तिसम्म आउँदा तपाईँले भन्नुभयो, अस्तिसम्म आउँदा सरकारले के गर्यो? हामीले भनेका थियौँ सरकारले यो कदम गलत कदम चाल्यो, सही कदम गलत थियो भन्ने हामीले भन्दै आएका पनि थियौँ। हामीले मात्रै होइन, थुप्रो देशका बुद्धिजीवीहरू, हामी विद्यार्थी सङ्गठनकै थुप्रै साथीहरूले संयुक्त विद्यार्थी आन्दोलनमा धेरै पटक पार्टीमाथि, हाम्रो विद्यार्थी सङ्गठनमाथि भएको दमनको थुप्रै पटक संयुक्त विद्यार्थी आन्दोलनमा विरोध पनि भएको छ। त्यसकारणले प्रधानमन्त्रीले चाहिँ प्रतिबन्ध लाउनुभयो। उहाँ प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीले तपाईँहरूलाई चाहिँ खुला राजनीतिमा ल्याउनुभयो, क्रेडिट पनि उहाँलाई, हिजो तपाईँहरू गाली खेलोस् पनि उहाँलाई। यसलाई कसरी बुझौँ भने जसले गल्ती गर्छ नि, जसले गल्ती गर्छ उसले गल्तीको रियलाइजेसन गर्न त पाउँछ नि त। सरकारले गल्ती गर्यो जस्तो मलाई एउटा कुरा भन्नुहोस् त, चिरञ्जीवीजीले भनिहाल्नुभयो हिजो सरकारका निम्ति बाध्यता र आज आवश्यकता किन पर्यो कि विप्लव माओवादी या भनौँ नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवको पार्टीलाई हिजो प्रतिबन्ध लाउनु पर्ने, आज खुला राजनीतिमा ल्याउनु पर्ने? अब नेपाली कङ्ग्रेसको चाहिँ यसअघिको नेकपा माओवादीको नाममा जुन लामो सशस्त्र जनयुद्ध गरियो र 17,000 नेपाली नागरिकहरूले उहाँहरूको भाषामा बलिदानी दिए, धेरै नेपाली जनताहरूले त्यो किसिमको हुर्मत सहनु पर्यो र भौतिक पूर्वाधारको क्षेत्रमा पनि ठुलो क्षति हामीले बेहोर्नु पर्यो। यसको बावजुद नेपाली कङ्ग्रेसको चाहिँ इनिसिएसनमा हामीले शान्ति र राष्ट्रिय एकताको पक्षमा, नेपालको लोकतान्त्रिक संविधानको सम्वर्धनको लागि, निर्माणको लागि संविधान सभा मार्फत जुन उपलब्धि हासिल गरेका छौँ र नेकपा माओवादी, तत्कालीन माओवादीलाई मूल धारमा ल्याउनको लागि नेपाली कङ्ग्रेसले जुन किसिमको आधार तयार गर्यो, त्यस आधारमा भन्नुपर्दा हामीले कुनै पनि, चाहे माओवादीको नाममा उग्र वामपन्थी पक्षबाट होस् या उग्र दक्षिणपन्थीहरूको चाहिँ जुन किसिमको भड्कावादी जुन राजनीति छ, त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक फ्रेमवर्कमा ल्याउनको लागि नेपाली कङ्ग्रेसले विगतदेखि नै पहल कदमी चालिरहेको हो। यसै क्रममा जुन नेकपाको नाममा दुई कम्युनिस्ट पार्टीहरू एकीकृत रूपमा चुनाव लडे, सहयात्रा गरे र एउटा चाहिँ दुई तिहाईको सरकार बन्ने अवस्था सिर्जना भयो। त्यसले हामी नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहे तापनि यसले राजनैतिक स्थायित्व दिन्छ र समृद्धिको यात्रालाई अगाडि बढाउँछ भन्ने नेपाली जनताहरूको जुन जिजीविषा थियो, त्यो जिजीविषा पुरा गर्नको लागि एउटा जिम्मेवार प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेसले भूमिका खेल्दछ भन्ने कुरामा नेपाली कङ्ग्रेसले सदैव आफूलाई त्यो किसिमबाट प्रस्तुत गरिरहेको अवस्था हो। र समयक्रममा जुन तराई मूलमा, तराईमा रहेर त्यहाँ चाहिँ जुन किसिमको दक्षिणपन्थी भड्कावादमा चाहिँ कार्यहरू भइरहेको थियो र त्यसले चाहिँ के छ भन्दाखेरि जुन संविधानको स्थायित्वको लागि पटक पटक अवरोध सिर्जना गरिरहेको थियो, त्यसलाई मूलधारमा ल्याउनको लागि यसलाई चाहिँ प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि सीके राउत समूहलाई केन्द्रीय राजनीतिमा ल्याउनको लागि सरकारले पहल कदमी गर्यो। तर सँगसँगै के छ भन्दाखेरि विप्लव समूहलाई चाहिँ के छ भन्दाखेरि केन्द्रीय राजनीतिबाट चाहिँ बहिर्गमन जाने अवस्था सिर्जना भर्यो भन्ने किसिमको जुन नेकपा चाहिँ विप्लव समूहलाई चाहिँ जुन ट्रिट चाहिँ सरकार पक्षबाट भयो, त्यसमा चाहिँ एकै किसिमको धारणा चाहिँ आउनु पर्दथ्यो र नेकपा विप्लव समूहले पनि यो संविधानप्रति आफ्नो असहमति यदि जाहेर गर्ने हो या समसामयिक विषयवस्तुहरू, जनताको जीविका सवालहरू होस् या शिक्षा, स्वास्थ्य र अन्य सम्पूर्ण क्षेत्रहरूमा भएका जति पनि विकृति विसङ्गतिहरू छन्, ती विकृति विसङ्गतिहरूलाई एउटा चाहिँ के छ भन्दाखेरि संविधानको फ्रेमवर्कभित्र रहेर एउटा लोकतान्त्रिक ढाँचामा चाहिँ को परिधिभित्र रहेर अगाडि बढोस् भन्ने हाम्रो शुभेच्छा त्यतिखेर पनि रहेको हो। तर सरकारले त्यसलाई के छ भन्दाखेरि सही रूपमा ट्याकल गर्न नसकेको कारणले उहाँहरूको जुन बहिर्गमन भयो, त्यसले के छ निश्चय नै फेरि पनि एउटा चाहिँ कम्युनिस्ट पार्टीको नाममा, एउटा चाहिँ उग्र पन्थको नाममा चाहिँ देशले फेरि हिजोको पीडा सहनु पर्ला भन्ने हामीलाई जुन आशंका थियो, उग्र वामपन्थी नै हुनुहुन्थ्यो हैन त्यसो भए तपाईहरुको बुझाइमा। आज के छ भन्दाखेरि हामीलाई खुसी लागेको छ, चिरञ्जीवीजीलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ यो सरकारले
आफूलाई चाहिँ के छ भन्दाखेरि फेरि यो कुरा रिभ्यू गरेर होस् हो। उहाँहरूले आफ्नो गतिविधिहरू चाहे त्यो एनसेल टावर हाल्दाखेरिका इस्युगत कुराहरूमा हाम्रो सहमति रहन सक्दछ होइन कयौँ मान्छेको हत्या भएन भने के बम पड्काइएन मान्छे मरेनन् इस्युगत रूपमा हाम्रो त्यसमा सहमति हुनसक्छ तर त्यसलाई उठान गर्ने र जुन गतिविधिहरू सञ्चालन गर्यो त्यो गतिविधिहरू चाहिँ के छ भन्दाखेरि संविधान सम्मत थिएन लोकतान्त्रिक विधि अन्तर्गत थिएन र यो के छ भने हिजैकै जस्तो चाहिँ देशलाई के छ भन्दाखेरि एक किसिमको हिंसात्मक द्वन्द्वमा लान सक्ने अवस्था जुन सिर्जना भएको थियो त्यसले नेपाली कङ्ग्रेसलाई चिन्तित बनाएको थियो र आज के छ भन्दाखेरि फेरि यो सरकारसित जुन चाहिँ विप्लव उहाँहरूलाई मूलधारको राजनीतिमा ल्याउन सकारात्मक हो सिर्जना भएको छ यसलाई हामीले सकारात्मक होइन यो स्वागत योग्य छ र अब कुनै पनि चाहे त्यो वामपन्थको नाममा होस् चाहे त्यो दक्षिणपन्थको नाम होस् कुनै किसिमको चाहिँ हिंसात्मक द्वन्द्वको अवस्था सिर्जना हुने सरोजी मलाई एउटा कुरा अन्त्य हुनुपर्छ भन्ने हिजो उहाँहरूले गरेको क्रियाकलाप ठिक कि गलत होइन उहाँहरूले जुन किसिमको इस्युहरू उठाउनु भइरहेको थियो त्यसमा हाम्रो पनि सहमति हुनसक्छ म भनिरहेको छु चाहे चाहिँ अघि चाहिँ उहाँ अध्यक्षजीले जुन कुरा चिरञ्जीवीले उठाउनु भयो चाहिँ नेपालको शैक्षिक चाहिँ हामी चाहिँ विद्यार्थी राजनीतिको पृष्ठभूमिमा रहेको कारणले भने मुद्दाहरूलाई जसरी हामीले उठान गर्नको लागि हामीले कति उसमा चाहिँ सहकार्य पनि गरेका छौँ स्वतन्त्र विद्यार्थीको युनियन होस् या जीवन्त चाहिँ विद्यार्थीका इस्युहरूमा हामीले विद्यार्थी सङ्गठनहरूको संयुक्त मोर्चा बनाएर पनि हामीले अगाडि बढाएका छौँ तर त्यसलाई के छ भन्दाखेरि उठान गर्ने क्रममा कुन शैलीबाट कुन तरिकाबाट अगाडि बढ्ने भन्ने कुरामा निश्चय नै उहाँहरू र हामी बिचमा एक किसिमको फरक पनि थियो र त्यो जनताहरूले सरकारले 3 बुँदामा एग्रिमेन्ट गर्यो तर चौथो बुँदा खै भनेर पनि नेताहरूले प्रश्न गर्नुभयो ठिकै हो या नेपाली काङ्ग्रेसले अलिकति शान्तिको नाममा आफू हिजो गरेको क्रियाकलापमा नदेख्ने यसभन्दा अगाडि पनि माओवादीको जुन समायोजन भयो त्यो समायोजन हुँदाखेरि पनि माओवादीको जुन सङ्ख्यामा समायोजन हो त्यो अनुसारको हतियारहरू राज्यलाई नबुझाएको कारण र त्यसमा राज्य सेन्सिटिभ संवेदनशील नभएको कारणले गर्दाखेरि आज के छ भन्दाखेरि विप्लव समूहले पनि त्यही हतियारको प्रयोग गरेको अवस्थालाई हामीले जुन मूल्याङ्कन त्यो अवस्थाको हामीले अहिले पूर्वानुमान गर्न सक्छौँ भने आज पनि फेरि त्यो हतियारहरूको चाहिँ व्यवस्थापनको सम्बन्धमा एकिन रूपमा के छ भन्दाखेरि राज्य निश्चिन्त नभइकन जुन किसिमको सम्झौता भएको छ यसले एकातिर आशंका बढाएको छ र भोलि कुनै कारणवश फेरि विप्लव समूह जस्तै आज जसरी माओवादीको जनयुद्धले त्यो अवस्थामा प्रेरित गर्नको लागि उग्र वामपन्थ विचारधारालाई जुन प्रशय गरे त्यसै गरी चाहिँ यही लिगेसीमा फेरि अन्य समूहहरूले पनि भोलि के छ भन्दाखेरि विद्रोहको बाटो लिन सक्ने अवस्था सिर्जना हुन सक्दछ र त्यसको लागि के छ भन्दाखेरि यसरी राजनीतिक रूपमा सेटलमेन्ट हुने तर हतियारको जुन राजनीति छ त्यसलाई निषेध गर्ने किसिमबाट चाहिँ आत्मस्वीकृति पनि गर्न नसक्ने र राज्यले त्यसमा नियन्त्रण र मोनिटरिङ पनि गर्न नसक्दाखेरि सशङ्क पार्टीमा अवश्य छ यत्रो यो 2-2.5 वर्षसम्म तपाईँहरूले बमसम पड्काउनु भयो कयौँ ठाउँमा तपाईँहरूका अब कार्यकर्ता भन्ने नेताहरू कयौँ पटक समातिनु भयो हात हतियार सहित पक्राउ पर्यो भनेर सरकारले नै मुद्दा चलायो होइन शान्ति प्रक्रिया या यो मूलधारको राजनीतिमा या भनौँ न अहिलेको यो तपाईँहरू पनि अब अहिलेकै राजनीतिक दलहरूसँग हातेमालो गर्दै अब खुला राजनीतिमा आउनु भएको छ आइरहँदाखेरि हतियार चाहिँ कहाँ राखिदिनु भयो तपाईँहरूले होइन हामी त खुले राजनीतिमा छौँ होइन खुले राजनीतिमा छौँ प्रतिबन्ध उहाँहरूले गर्नुभएको थियो तर त्यो के थियो भने त्यो उहाँहरूका लागि प्रतिबन्ध थियो हामी त जनतामा जाने जनतामा कुराहरू राख्ने हाम्रो पार्टीका कुरा हाम्रा सङ्गठनका कुरा राख्न त हामीलाई कसैले रोकेको थिएन छेकेको थिएन त्यही भएर हामी जनतामा जाँदै गर्दा उहाँहरूले चाहिँ नि अब हजारौँको सङ्ख्यामा हाम्रा नेता कार्यकर्ता साथीहरूलाई गिरफ्तार पनि गर्नुहुन्थ्यो सबै गर्नुहुन्थ्यो होइन अब यसमा के छ भने हामीले अब अघि सरले पनि भन्नुभयो कि यो हिंसात्मक बाटोमा चाहिँ नि लाग्न हुन्न थियो उहाँहरू हिंसात्मक बाटोमा लाग्नुभयो भन्ने जो कुरा उहाँको छ त्यो हिंसा कसरी उत्पन्न हुन्छ हिंसा सिर्जना हुनुको कारण के हो भन्ने कुरा हामी त्यतातिर हामीले खोज अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन अब नेपालमा हामीले देखेकै थियौँ त ल अहिलेको व्यवस्था त हामीले मानेका छैनौँ यो व्यवस्था हाम्रो होइन हामी यो व्यवस्थालाई चेन्ज गर्नुपर्छ हामीले भनिरहेको छौँ उहाँहरूले चलाएको व्यवस्था हो नि नेपाली काङ्ग्रेसले चलाएको व्यवस्था हो नि यो होइन कतिपय कम्युनिस्ट भन्ने मान्छेहरूले चलाएको व्यवस्था हो नि यो उहाँहरूले स्वीकारेको व्यवस्था हो नि त के यो व्यवस्थामा जनताका आधारभूत आवश्यकताहरू पुरा भएको छ त्यो ग्यारेन्टी गर्न सक्छौँ हामी पत्रकारका कुरा विद्यार्थीका कुरा सबैका कुरा मौलिक हकलाई यहाँले अध्ययन गर्नु भयो होइन मौलिक किताबमा के लेखिन्छ संविधानमा के लेखिन्छ यो डजन्ट म्याटर क्या तपाईँ जनताले आज पाएको के छ त्यतातिर जाउँ न हामी जनताले के पायो हिजो उत्पीडित जनताले के पायो जातीय वर्गीय क्षेत्रीय लिङ्गीय रूपमा उत्पन्न परेको जनताले के पायो यो देशका दलितहरूले के पाए मजदुरहरूले के पाए हामी विद्यार्थीले के पायौँ भन्नुहोस् न हामीले के पायौँ कति भयो आजसम्म निःशुल्क शिक्षा सरकारले लेखिदिएको छ नि
संविधानको चाहिँ अनि 2.5 धारामा वर्षसम्म लेख्दै छ। तपाईँहरूले चाहिँ जनतालाई के भनेर फकाउनु भयो त होइन तपाईँ हामीले त भन्यौँ, हामीले उहाँलाई प्रश्न के भन्यौँ भने अहिलेको संसदीय राजनीतिका जति पनि खराबीहरू छन् यो खराबीहरूबाट मुक्त हुन चाहने हो भने जनताले एकपटक नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ हामीलाई होइन चाहिँ मद्दत गर्नुपर्छ, तपाईँहरूले सपोर्ट गर्नुपर्छ। तपाईँहरू भने चुनावमा हामीले नजाने अनि कसरी चाहिँ तपाईँहरूलाई जनताले चुनावमा विश्वास होइन, गर्नुहुन्छ? त्यस्तो होइन। तपाईँहरू त चुनावै बहिष्कार गरेर हिँड्नु भयो होइन, संविधान यो संविधानै मान्दैन त्यही त, भनेर चुनाव गरेर हिँड्नु आयो भएन? त, तपाईँले चुनाव गरेर सरकार बनाउनु भयो, दलका नेता पनि छान्नुभयो, जनताको तर बिचमा के भयो जाने त? र जनताको बिचमा गएर म्यान्डेट लिने जनताको विषयमा बिच तपाईँ मलाई यति भन्नु जनमत लिने विषयमा त भाग्नु त भएन नि त। ठिक छ त्यो पनि लिउँला, हामी जनमतमा जाने हो, हामीले त्यो पनि भनेका छौँ। अहिले पछिल्लो पटक तपाईँले हेर्नु हामी जनमत सङ्ग्रहमा जाउँ भनेका छौँ, हामीले खुल्ला रूपमा भनेका छौँ। अहिलेको दलाल संसदीय व्यवस्था ठिक कि वैज्ञानिक समाजवादी व्यवस्था ठिक, अहिलेसम्म हामीले नेता मलाई यहाँनिर अझ प्रश्न तर अब पार्नुहोस् न, एकचोटि- सरोजी यही हुनुहुन्छ, हामी अझै यो जनताले बुझ्ने गरेर तपाईँहरूले यो दलाल संसदीय व्यवस्था जहिले पनि भन्नुहुन्छ, हिजो शान्ति हो नै प्रक्रियामा त्यही त, पनि आउनुभयो, हजुर, आज फेरि यही कानुनका धारा उपधारा या संविधानलाई नै टेकेर तपाईँहरू त खुला राजनीतिमा आइसक्नु भएको छ। यस्तो परिस्थितिमा तपाईँहरूले भने जस्तो वैज्ञानिक समाजवाद या वैज्ञानिक या जनक्रान्तिको जुन तपाईँहरूले कुरा गरिरहनु भएको छ त्यो मलाई अलिकति बुझ्ने गरेर कमसेकम जनताले पनि बुझ्ने गरेर के हो तपाईँहरूले बनाउन खोजे? यो संसदीय व्यवस्था दलालै भयो ल, तपाईँहरूकै भाषालाई सापट दिने हो भने पनि। अनि तपाईँहरूले सोचे चाहिँ के कस्तो? हामीले गर्न खोजेको अहिलेको जुन राजनीतिक प्रणाली छ नि, यो राजनीतिक प्रणालीमा आम परिवर्तन गर्न खोजेको। अहिलेको राजनीतिक प्रणाली के छ? जोसँग पैसा छ, जोसँग मसल छ, जसको दादागिरी चल्छ उसले जित्छ। हामी यो व्यवस्था पुरै खारेज गर्न चाहन्छौँ, हामी नयाँ व्यवस्था ल्याउँछौँ। तपाईँसँग पैसा छैन तर जनताप्रति तपाईँ इमान्दार हुनुहुन्छ, जनताको जीवनभर सेवा गर्न चाहनुहुन्छ भने राजनीतिको सेन्टरमा तपाईँ हुनुपर्छ। पैसा अहिले तपाईँ हेर्नुहोस् नेपाल 10 वर्ष जनयुद्ध गरेर यही ल्याउँछु भनेर लाग्नु भएको थियो, हामी पुरा प्रचण्ड पथ भनेर दौड्नु भयो नि तपाईँहरू। त्यो त दौडिएको कुरा साँचो हो, दौडिएको कुरा साँचो हो, तर प्रचण्डजीले गर्नुभयो कि त्यो पनि त तपाईँ हामी सबैलाई थाहा छ। हामीले त तपाईँको यस्तो भयो कि तपाईँको होइन 2 किलोमिटर चाहिँ माथिबाट चाहिँ एक्सिडेन्ट परेको गाडी जस्तो भयो नि त धुलो पिठो। हामी त लडेपछि धुलो टकटकाएर ल फेरि हिँड्नुपर्छ, यात्रा सकिया छैन भनेर हिँडेका मान्छे न भयौँ। त्यस कारणले हामीले के भन्नु हामी यो देशको पोलिटिक्सलाई करेक्सन गर्न चाहन्छौँ, जस्तै राजनीतिलाई। अहिलेको राजनीति जुन खराबीहरू छ नि, नातावाद कृपावाद छ, पैसाको ठुलो चलखेल छ, दादागिरी छ, होइन मान्छे किनबेचको जुन चलन छ नि राजनीतिमा, अहिले नेताहरू नै भनिरहेका छन् एउटा वडा अध्यक्ष लड्नलाई चाहिँ 20-30 लाख रुपियाँ खर्च गर्नुपर्छ, तपाईँ सांसदको चुनाव लड्नलाई 10 करोड रुपियाँ खर्च गर्नुपर्छ। त्यो भएर न हो बिजनेस बनेको छ, पोलिटिक्स बिजनेस बनेको छ। हामी यो कुरालाई के गर्न चाहन्छौँ भने पोलिटिक्स बिजनेस होइन, अहिलेको संसदीय व्यवस्थाले पोलिटिक्सलाई बिजनेसको रूपमा लियो। हामी के गर्छौँ? जनताको जनताको सेवाको रूपमा स्थापित गर्न जनताको चाहिँ भनौँ प्रतिनिधि गर्ने एउटा संस्था संसद भने त सार्वभौम सत्ता हो, तपाईँलाई राम्रोसँग थाहा छ चिरञ्जीवीजी। जनताबाट म्यान्डेट लिएर आउने कुरालाई यो व्यवस्थै परिवर्तन गर्छु भन्ने कुरा त कस्तो सम्भव होला? यो अहिलेको व्यवस्था सत्तै कब्जा गर्छु भने अहिलेको व्यवस्था कति खराब छ भनेर मैले टेलिभिजनमा अन्तर्वार्ता दिइरहनु पर्छ र हिजो आज तपाईँ दिइरहनु भएको छ त। संसद विघटन भयो, पुनर्गठन भयो, अदालतले यो भनौँ अर्कोले त्यो भनौँ, सारा कुराहरूले हेर्दा तपाईँलाई एउटा तस्बिर आउँदैन। संसदै नचाहिने त त्यसो भए तपाईँहरूले? चाहिन्छ नि, जनताको प्रतिनिधिहरू चाहिन्छ, तर अहिलेको जस्तो करप्टेड संसद हामीले खोजेको होइन। कस्तो त? त्यो भनेको मैले भने पोलिटिक्समा राजनीतिक रूपमा जनताप्रति उत्तरदायी भएको, वफादार भएको, त्यस्तो हामी राजनीति। त्यही त इलेक्सन त चाहिएला नि त, त्यो त त्यसका लागि फेरि ब्यालेट बक्समा जानै पर्ला। न इलेक्सन चाहिन्छ, हामी इलेक्सन गर्ने नै हो, त्यसमा हामीले इलेक्सन गर्ने भने होइन। हाम्रो सिस्टममा इलेक्सन होइन, हामीले एकदम तानाशाही त्यो कुरा पनि हाम्रो होइन। जनताले आफ्नो मत राख्न पाउँछ, तर अहिलेको जुन मत राख्ने प्रणाली छ नि, यो प्रणालीलाई, यो राजनीतिक प्रणालीलाई हामी मान्दैनौँ, अथवा यसले जनताको हित गरेन नि त। तपाईँ हामीले देखिरहेका छौँ नि। अर्को म तपाईँलाई सकिहालौँ, अर्को आर्थिक पक्ष छ। अहिलेको आर्थिक पक्ष कस्तो छ? देशमा तपाईँले हेर्नु भने 90% भन्दा बढी हामी परनिर्भर भएका छौँ, राष्ट्रिय उत्पादनमा हामी लागेका छैनौँ नि। त्यस कारण हामी नयाँ अर्थतन्त्र बनाउन चाहन्छौँ। देशमा नेता धनी भयो, अब जनता त गरिबको गरिब, राष्ट्र गरिब भयो। उहाँले भने जस्तै साँच्चीकै हाम्रो व्यवस्थामै खराबी हो त त्यसो भए? यो व्यवस्थै खराब हो, यो संसदीय व्यवस्थै खारेज गरौँ, अब नयाँ वैज्ञानिक समाजवादतिर लागौँ भनेर उहाँहरूको प्रस्ताव छ। होइन, सर्वप्रथम त म चिरञ्जीवीजीले जसरी अघि कुराहरू उठान गर्नुभयो, के कुराहरूमा उहाँहरूले उठाएका कुराहरूमा अहिलेको वर्तमान राज्य प्रणाली र हामीले संविधानले प्रदत्त गरेका अधिकारहरूको कार्यान्वयनको पक्षमा भएका ढिलासुस्ती र देखेका विकृति विसङ्गतिहरू हाम्रो सामूहिक धारणाहरू हुन सक्दछन्, तर त्यसलाई सम्बोधन गर्ने कुरामा कसरी राजनीतिक पार्टीहरूले आफ्नो भूमिका अदा गर्ने भन्ने कुरामा चाहिँ यसमा फरक पनि परेको हुन सक्दछ। यो कुरामा म चिरञ्जीवीसित चाहिँ सहमत रहन सक्दछु। तर सँगसँगै मेरो कुरा चाहिँ के हो भन्दाखेरि
जुन 2 वर्ष अगाडि हो। उहाँहरूले चाहिँ जुन हिंसात्मक गतिविधि अगाडि बढाउनु भयो, स्थानीय चुनावै बहिष्कार गर्नुभयो उहाँहरूले, बमै म राख्नुभयो। आउँदैछु रोल्पा हेर्नु भएन? त्यही क्रम खमाङमा हेर्नुहोस् त, उहाँहरूले त त्यो गाउँमै चुनावै हुन दिनु भएन। म त्यही जोड्दैछु नवाजी, जसरी चिरञ्जीवीजीले भन्नुभयो र उहाँहरू के छ भन्दाखेरि बहिष्कारको यही यो संविधानलाई नमान्ने, निर्वाचनलाई नमान्ने क्रममा उहाँले उदयपुरमा जुन किसिमको चुनावको पूर्व सन्ध्यामा बम विस्फोटन गराउनु भयो, त्यसमा नेपाली कङ्ग्रेसका तत्कालीन उम्मेदवार नारायण कार्की घाइते हुनुभयो। अहिलेसम्म पनि उहाँ के छ भने घाइते अवस्थामा हुनुहुन्छ। र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य मीरा कटवाल अहिले पनि एउटा खुट्टा नभएको अवस्थामा हुनुहुन्छ। त्यसै गरी कुमार पौडेलको चाहिँ सुरागीको क्रममा चाहिँ हत्या गरियो। अब त्यसलाई चाहिँ वास्तवमा अहिले पनि के छ भने त्यसको निष्पक्ष छानबिन गर्न आवश्यकता हामीले देख्दछौँ। त्यसै गरी मुरङमा मात्र पनि एउटा शिक्षकको हत्या गरियो। यी कुराहरू त प्रतिनिधि पात्र मात्र हुन्, तर अहिले जसरी मूल प्रभावीकरण हुँदै मूल राजनीतिमा उहाँहरू आउनुभयो र यसको श्रेय यो सरकारलाई जान सक्दछ। र कम्युनिस्ट पार्टी र नेकपा विप्लव समूह मूलधारमा आएको कुरा पनि स्वागतयोग्य छ। तर यो जुन फरकपन आयो, यो 180 डिग्रीमा जसरी चाहिँ नेकपा विप्लव टर्न ओभर हो, यसको चाहिँ फरकपन आउनुको मेन कारण के तात्विक आधार सिधा थियो जसको कारणले फरक आयो भन्ने कुरा उहाँहरूले जनतालाई बुझाउन आवश्यक छ। यो चाहिँ हाम्रो प्रश्न पनि रहेको छ। हैन, उहाँहरूले त भनिसक्नु भयो नि, हामी त यो अहिलेको संसदीय व्यवस्था हामी मान्दै मानेका थियौँ। अहिले के त्यस्तो फरकपन आयो र उहाँहरू अहिले स्वीकार्न आउनु भइरहेको छ भनेपछि त्यसमा चाहिँ के छ कि यो सरकारले त्यस्तो यो बिचमा यस्तो ड्रास्टिक चाहिँ आफूलाई आफ्नो गतिविधिमा चेन्ज गरेको हुनु पर्यो, या देश समृद्धिको यात्रामा अगाडि बढिसकेको हुनु पर्यो र राज्य संयन्त्रहरू यसरी चलायमान भएको छ कि उहाँहरूले अपेक्षा गर्नुभए जस्तै अब चाहिँ के छ भने वैज्ञानिक समाजवादतर्फ राज्य जानको लागि चाहिँ आधारशिला तयार भएको, जबकि त्यही कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट पार्टीको एउटा धार जो प्रचण्डले चाहिँ नेतृत्व गर्नुभयो, उहाँले त के छ भने खुल्ला चाहिँ यो सरकारको विरुद्धमा आधिकारिक रूपमा लिखित रूपमा चाहिँ के छ भन्दाखेरि नेकपाको कम्युनिस्ट पार्टीको मिटिङमा चाहिँ आरोप पत्र प्रस्तुत गर्नुभएको छ। आज कम्युनिस्ट पार्टीभित्र के छ भन्दाखेरि यो सरकारको सञ्चालन गतिविधिमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भन्दा पनि उहाँहरूको बढी विमति रहेको छ। चाहे चाहिँ भ्रष्टाचारको कुराहरूमा होस्, उहाँले चाहिँ एनसिएलको मात्र कुरा गर्नुभयो, चाहिँ स्वास्थ्य सामग्री चाहिँ खरिदको कुराहरू चाहिँ गर्नुहोस्, प्रेस सेक्युरिटीको चाहिँ खरिदको कुरामा घोटाला चाहिँ बहालवाला मन्त्रीले रिजाइनेसन गर्नुपर्ने अवस्था सिर्जना भयो। यस्तो अवस्थामा चाहिँ उहाँहरूले अब चाहिँ हामी के छ भने यो सरकारसित सन्तुष्ट छौँ, अब हाम्रो मागहरू सम्बोधन हुन सक्छ भने कुन आधारको कारणले आज चाहिँ उहाँहरू चाहिँ मूल राजनीतिमा सहित हुनुभएको छ, हिजो कुन आधारले चाहिँ उहाँहरूले विद्रोह गर्नुभयो, चुनावको बहिष्कार गर्नुभयो, जसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ होनहार राजनीतिक कर्मीहरू नेपाली अझ भन्यो भने नेपाली कङ्ग्रेससित अवद्ध रहेका तपाईँहरू त अहिले पनि दुश्मनै जस्तो, अब कम्पिटिसन कसैसँग छ भने तपाईँहरूसँग नै हो, यो त दुविधा नै भएन। तर चिरञ्जीवीजी, हिजो र आजमा फरक के छ उहाँले भन्नुभयो, हिजो तपाईँहरू यसरी प्रतिबन्धित हुनुभयो, आज फेरि यिनै प्रधानमन्त्रीलाई तपाईँहरू मानेर आउनु भएको छ, यस्तो ड्राफिक के चेन्ज भयो कि रातारात तपाईँहरू रातारात यो शब्द बडो आयो पछिल्लो समय, यो टर्न हुनुभयो र 180 को डिग्रीमा तपाईँहरू स्वाट पारेर रातारात कसरी आउनुभयो भन्ने फरक आयो कि? ठिक छ, यसमा जम्मा भएको कति हो भने तपाईँलाई जानकारी गराउँ। हामी जनताकोमा जाँदै थियौँ, न्यायपूर्ण आन्दोलनमा हामी थियौँ, सरकारले प्रतिबन्ध लगाएर गलत निर्णय गर्यो। अस्ति त्यही त फागुन 20 गते हिजो चुनाव बहिष्कार गर्नुभयो भने के तपाईहरुले? फागुन 20 गते चुनाव त अरूले पनि बहिष्कार गरे, हामीले मात्र गरेनौँ, नेपालमा हामी मात्र बहिष्कार गर्छौँ भन्नेमा छैनौँ, अरूले पनि बहिष्कार गरे। चुनावमा भाग लिने नलिने, भोट हाल्ने नहाल्ने त्यो त मान्छेको वैयक्तिक स्वतन्त्रताको कुरा भयो नि त, त्यतातिर हामी नजाउँ। चुनावै भोटै नहाल्न जाऊ भनेर रोल्पा रुकुममा गरे के छ त्यो? त्यही त, चुनाव मन पराउनेहरूले भोट हाल्न आऊ भन्ने भए, चुनाव मन नपराउनेहरूले भोट नहाल्न जाऊ भन्ने भए, यो त सामान्य कुरा भयो नि। तर यहाँ अहिले पछिल्लो के ड्रास्टिक चेन्ज भएर तपाईँहरू यहाँ आउनुभयो भन्ने कुरा छ, यहाँ ड्रास्टिक चेन्ज भएको होइन। यहाँ जम्मा भएको कति हो भने सरकारले हिजो हामीलाई पार्टीमाथि प्रतिबन्ध लगाएर के गरेको थियो, गलत निर्णय गरेको थियो। अहिले आफ्नो गलत निर्णयलाई सरकारले के गर्यो, करेक्सन गर्यो, उसले सुधार्यो। सरकारले आफ्नो गलत निर्णय उसले सुधार्न पाउँछ, सरकारले पनि पाउँछ नि त सुधार्न, उसले सुधार्यो, भएको त्यति हो। अब हामी के गर्छौँ, हामीले भनेकै छौँ हामी हाम्रा गतिविधिहरू हाम्रो शान्तिपूर्ण रूपमा तपाईहरु एजेन्डा वाइज होइन हामी म्यानिफेस्टो बनाएर चुनावमा जानुहुन्छ। पहिला पनि नै चुनाव त अब हामीले नै यो चुनाव त उम्मेदवारी दर्ता त गर्नु पर्ला, यो चुनावहरुमा आउँदो चुनावमा जाने कि नजाने त कहाँबाट अर्को चुनाव ल्याउने त मलाई भन्नुस् त। यस्तो छ सर, जस्तो चुनाव ठिक छ, चुनाव जाने नजाने त दोस्रो कुरा भयो।
अहिले गरिराखेको चुनावले राष्ट्र र जनतालाई सल्युसन दियो त त्यतातिर छलफल गरौँ न हामीले सल्युसन त दिएन नि त यो अर्को व्यवस्था चाहिँ ल्याउने कस्तो क्या फेरि यो त विश्वको उत्कृष्ट व्यवस्था हो भनेर भन्नु प्रजातन्त्र भनेको के हो भन्नुहुन्छ भने अहिले नेपाली कांग्रेसले पनि सुरुमा नेपाली कांग्रेस अथवा वर्ल्डमा डेमोक्रेटहरूको कुरा के थियो भने उहाँहरू डेमोक्रेट भन्नुहुन्थ्यो डेमोक्रेसी भन्नुहुन्थ्यो जनताको अधिकार सार्वभौम सत्ता अब के भएको छ भने डेमोक्रेसी सिंगल बाँच्न नसक्ने भयो के डेमोक्रेसी सिंगल बाँच्न नसक्ने अवस्था आयो त्यसपछि के भन्न बाध्य छ डेमोक्रेट वर्ल्डको डेमोक्रेट पनि भने अब चाहिँ तपाईँको सोसियल डेमोक्रेट भन्न थाले कि उहाँहरू पनि समाजवाद भन्नु थालिसक्नु भएको छ त्यस कारणले ल अहिले कांग्रेसले जे कुरा सोचेको छ र कांग्रेसको मेनिफेस्टोमा जे कुरा उल्लेख गरेको छ त्यो कुरा पुरा भयो त्यो कुरा मात्रै पुरा गरिदिएको भए बीपी बाले भनेको कुरा पनि उहाँहरूले कहिलेकाहीँ पुरा त भएन नि त समाजवाद त्यसकारणले यो समाजवाद त्यसकारणले यो व्यवस्था कस्तो भने न यो व्यवस्था कांग्रेसले भनेको कुरा पुरा हुने भएको छ र हुनेछ न कम्युनिस्टहरूले भनेको कुरा पुरा हुन्छ र चाहिँ भइराखेको छ त्यसकारणले यो व्यवस्थाले के गरेको छ भने साँच्चै भन्नुहुन्छ भने यहाँ कांग्रेस कम्युनिस्ट भनेर त्यति धेरै डिबेट गर्नु भन्दा पनि प्रगति चाहने देशको उन्नति चाहने सबै मान्छेहरूलाई यसले रोक्यो नि त यो व्यवस्थाले रोक्यो नि त ल कांग्रेसले भनेकै कुरा पुरा भएको छ त उहाँले भन्नुभएको छ तपाईहरुले भने जस्तोमा चाहिँ जनता चाहिँ आउँछन् चाहिँ कसरी मलाई भन्नुस् त जनतालाई त सिकाउनु पर्छ सर जस्तो अघि तपाईले भन्नुभयो एउटै समयमा तपाईलाई एउटा एक्जाम्पल दिन्छु म एउटै समय हो 1949 र 1947 भनेको 2 वर्षको मात्रै तलमाथि हो हाम्रा छिमेकी दुई मुलुकहरू त्यसका चाहिँ प्रत्यक्ष दृष्टान्त छन् एउटा देशमा के भयो चाइनाले आफूलाई सशस्त्र सङ्घर्ष मार्फत रूपान्तरण गर्यो र आजको वर्ल्डको टप इकोनोमीमा पुर्यायो त्यस्तै गरी भारतले के गर्यो महात्मा गान्धीले के गरे शान्तिपूर्ण आन्दोलन मार्फत के गरे आफ्नो पोलिटिकल डिस्कोर्स बनाए अथवा राष्ट्र र जनतालाई मुक्त गरे नि त उनले त्यसकारणले कस्तो कोर्स लिएपछि राष्ट्र र जनताको हित हुन्छ भन्ने कुरा त्यो देशका नागरिकले फैसला गर्ने कुरा हो गान्धीले पनि के गर्नु त्यत्रो 350 वर्षसम्म दास भएर ब्रिटिसहरूको दास भएर बसेका जनताले भारतीयहरूले सिक्दै गए नि गान्धीहरूले सुभाष चन्द्र बोसहरूले जनतालाई सिकाउँदै गए ल है यिनका विरुद्ध लड्नुपर्छ टाइम लाग्यो ठिक छ तर जनतालाई सिकाउँदै गए नि त सिकाउँदै गएपछि के भने अहिलेको लडाई त आज त राजा त हुनुहुन्न त अब लडाई कसँग त प्रजातन्त्रका हिमायती भन्ने कांग्रेस या डेमोक्रेसीकै एउटा एलायन्समा भएको अब अहिलेका कम्युनिस्टहरू या तपाईहरु पनि हुनुहुन्छ लडाई कसँग त नै हामीले भनेका छौँ दलाल पुँजीवाद भनेका छौँ अहिले नेपालमा दलाल पुँजीवाद भनेको सुन्दाखेरि के छ यो एब्स्ट्र्याक्ट जस्तो लाग्छ अमूर्त विषय जस्तो लाग्छ तर हामीले अलिकति यसलाई गहिरेर हामीले हेर्यौँ भने दलाल पुँजीवाद भनेको त्यस्तो पुँजी हो त्यसले के गर्छ भने जनताका साना पुँजीहरू राष्ट्रिय पुँजीहरूलाई के गर्छ त्यसले निल दिन्छ हैन विदेशी पुँजी र विदेशी लगानी बिनाको देश कुन देश बनाएको छ भन्नुस् त संसारमा थुप्रै देशहरू बनेका छन् सरोजी यो विषयमा तपाईँ के भन्नुहुन्छ उहाँहरूले त व्यवस्थालाई नै दोष दिनु भएको छ हेर्नुहोस् हैन अघिबाट अलिकति म प्रयासमा पनि हैन ल यो व्यवस्थामा मैले सरलाई अलिकति रोके यो व्यवस्थामा कांग्रेसले भनेको चाहिँ सबै कांग्रेसको मेनिफेस्टोमा लेखेको सबै कुरा पूरा गर्न सक्छौं हामीलाई भन्ने लागेको छ भने ल साथीहरु डिबेट गरौँ तयारी छौं अहिले चिरञ्जीवीले जुन कुराहरू उठान गर्नुभयो चाहिँ केही कुराहरू पोलिटिकल कुराहरू र केही कुरा इकोनोमिक कुराहरू उठान गर्नुभयो अहिलेसम्म कम्युनिस्ट पार्टीहरूले उठान गरेको राष्ट्रियता स्वाधीनताको आन्दोलन र जनजीविका सवालहरू र विशेष जनताको अधिकारको कुराहरूले उहाँहरूले स्थापनाकालदेखि उठाउनु भइरहेको छ नेपाली कांग्रेसले पनि आफ्नो स्थापनाकालदेखि राष्ट्रियताको सम्बन्धमा लोकतन्त्र प्रजातन्त्रको सम्बन्धमा र समाजवादको सम्बन्धमा हामीले त्यसलाई चाहिँ सोसियल डेमोक्राट्सको रूपमा आफूलाई भन्ने गरेका छौँ यी कुराहरूमा गहन रूपमा छलफल पनि चलिरहेका छन् र पटक पटक हामीले राजनैतिक अधिकारको लागि केन्द्रित गरेर आन्दोलन गरेका हौँ र कम्युनिस्ट पार्टी र चाहिँ कांग्रेस जसले हामीले आफूलाई चाहिँ के छ भन्दा लोकतन्त्रका हिमायतीको रूपमा लिने गर्दछौँ बीचको सहयात्राबाट चाहे 2046 सालको आन्दोलन होस् चाहे 62 को आन्दोलन सफल भएको हो यस अर्थमा भन्दाखेरि जुन संविधान हामीले निर्माण गर्यौं संविधान सभा मार्फत निर्माण भएको संविधानले यी कुराहरू राजनैतिक अधिकारका कुराहरू जसलाई हामीले मौलिक अधिकारमा चाहिँ लिपिबद्ध गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि सबै राजनैतिक पार्टी बीचमा एक किसिमको चाहे त्यो सत्तापक्षमा होस् चाहे प्रतिपक्ष रहेको पार्टीहरू बीचमा चाहिँ एक किसिमको सहयात्रा हुनुपर्दछ र संसद त्यसको लागि संसद जुन जननिर्वाचन प्रतिनिधि हुन्छ जननिर्वाचित प्रतिनिधिहरूको सामूहिक दायित्व हो र त्यस पक्षमा जति विधेयकहरू पारित गर्नुपर्दछ त्यो विधेयक पारित नभएको अवस्था आज प्रतिपक्ष दलको रूपमा हामी जिम्मेवार हुँदै सत्ताको लडाई सत्तापक्ष बीचमा जुन भयो र कम्युनिस्ट
पार्टी बिचमा एक अर्कालाई आरोप लगाउँदाखेरि जनताले यति 2/3 चाहिँ म्यान्डेट दिँदै सरकार आफैमा असफल भयो। यस कुराले कम्युनिस्ट आन्दोलनलाई पनि के छ भने प्रश्न चिन्ह लगाएको अवस्था हो। जहाँसम्म चाहिँ तपाईँले चाहिँ भन्नुभयो जुन इकोनोमिक वा समाजवादको कुरा छ, हामीले संविधानको प्रस्तावनामै चाहिँ नेपालको चाहिँ राज्यको चाहिँ उद्देश्य भनेको चाहिँ समाजवादतर्फ उन्मुख चाहिँ अर्थतन्त्रको निर्माण चाहिँ हामीले लेखेका छौँ। कम्युनिस्ट पार्टीहरूले भने गरेको समाजवाद मार्फत सङ्क्रमण गरेर राज्यलाई साम्यवादी अर्थव्यवस्थामा लाने उहाँहरूको उद्देश्य हुन सक्दछ। तर नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नेपाली कङ्ग्रेसको चाहिँ दोस्रो महाधिवेशन वीरगञ्ज महाधिवेशनले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ के छ भन्दाखेरि प्रजातान्त्रिक समाजवादको चाहिँ लाइनमा आफूलाई चाहिँ त्यो दिशातर्फ के छ भन्दाखेरि आफूलाई प्रस्तुत गरेको अवस्थामा हामीले पनि के छ भन्दाखेरि समाजवाद निर्माणको लागि लोकतान्त्रिक समाजवादको रूपमा सोसियल डेमोक्रेटको रूपमा नेपाली कङ्ग्रेसले अबको संविधान प्रयोग गर्नेछ भन्ने कुरालाई चुनावी मुद्दाहरू पनि चाहिँ हामीले हाम्रो कुराहरू जनतासम्म चाहिँ राखेको अवस्था हो। जहाँ उहाँले जुन चिरञ्जीवीजीले उठाउनु भयो विश्वको चाहिँ विश्व अर्थ र व्यवस्थालाई पनि हामीले निहाल्ने हो भने चाहे जुनै चाहिँ कम्युनिस्ट पार्टीको नाममा होस् या लोकतन्त्रवादी पार्टीहरूले चाहिँ समाजवादको बारेमा जुन कुरा उठाएका छन् आज हामीले देखेका छौँ। हिजोको दिनमा आफूलाई विशुद्ध पुँजीवादी अर्थव्यवस्थाका हिमायती भनेका लोकतन्त्रवादी राष्ट्रहरूले पनि चाहिँ आज स्केबिडिङ कन्ट्रीहरूमा सोसियल सेक्युरिटीलाई प्रश्रय दिएको अवस्था छ। चाहे अमेरिका युरोप जस्ता तथाकथित उहाँहरूको भाषामा भने तथाकथित पुँजीवादलाई प्रश्रय गर्ने देशहरूले पनि सोसियल सेक्युरिटीमा आज के छ भन्दाखेरि प्रस्तुत गरेको अवस्था हामी भर्खरै भएको अमेरिकाको जुन इलेक्सनबाट देख्न सकिन्छ। र जहाँसम्म कम्युनिस्ट पार्टीहरूले लिड गरेको अर्थव्यवस्थालाई हेर्ने हो भने म धेरै चाहिँ इक्जाम्पल दिन चाहन्न। मात्रै के छ भन्दा हिजोका पूर्व युरोपहरू चाहे भियतनाम या चाहिँ अन्य चाहिँ दक्षिण पूर्वी एसियाका राष्ट्रहरू हुन् जसले आर्थिक उन्नति प्राप्त गरिरहेका छन् र त्यसमा पनि चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ वन पार्टी सिस्टमलाई चाहिँ को आधारमा अगाडि बढिरहेको चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको चिनिया अर्थव्यवस्थालाई पनि हेर्ने हो भने जब 1978मा चाहिँ चाइनाले आफूलाई हिजोको माओ त्से-तुङको पालामा रहेको अर्थव्यवस्थालाई चाहिँ के छ भन्दाखेरि पुनर्परिभाषित गर्दै जब उहाँहरूले ओपन इकोनोमीलाई चाहिँ स्वीकार्नु भयो र त्यो अनुसारको चाहिँ उहाँहरूले चाहिँ आफूलाई आर्थिक क्रान्ति नै गर्नुभयो उहाँहरूले एउटा फर्कै मार्नुभयो सरोजी हैन विश्व अर्थतन्त्रसित जोड्न सक्नु। तर उहाँहरूले यो अहिले पनि सरोजी के भन्नुहुन्छ भने मैले तपाईलाई फेरि यहाँ जोड्न त्यो आधारले गर्दाखेरि आज के छ भने ह्युमन क्यापिटल जुन चाइनाको छ त्यसलाई प्रयोग गरिकन चाइनाले एउटा के छ विश्वमा आफूलाई सबल अर्थतन्त्रको रूपमा स्थापित गरेको अवस्था हो। त्यसै गरी भारत जो चाहिँ के छ भन्दा सोसलिस्ट चाहिँ ट्र्याकमा गएको थियो। उहाँले जुन कुरा उठाउनु भयो चाहे त्यो गान्धीको पालाको कुरादेखि लिएर नेहरूको पालासम्म आउँदाखेरि इन्डियाले पनि के छ भने समाजवाद सोसल सेक्युरिटीको सम्बन्धमा संविधानमा भने तपाईँ हेर्नुहोस् त्यतिखेरको चाहिँ जुडिसियरी र त्यतिखेरको गभर्मेन्ट बिचको चाहिँ हामीले डिबेट हेर्ने हो भने कसरी के छ भन्दाखेरि तल्लो तबका किसानको पक्षमा काम गर्न सकिन्छ भनेर जुडिसियरीले वैयक्तिक स्वतन्त्रताको पक्षमा र गभर्मेन्टले सोसल सेक्युरिटी पक्षमा कार्य गर्दाखेरि त्यतिखेरको जुन कन्ट्राडिक्सन आज हामी पनि महसुस गर्न सक्छौँ भने यो अवस्थामा कुन अर्थव्यवस्थाको कारणले देश समृद्ध हुन्छ भन्दा पनि हामीले के भन्छ भने राजनैतिक प्रणाली चाहिँ हामीले अहिले चाहिँ ग्रहण गरेको त्यो राजनैतिक प्रणाली जहाँ संसदीय प्रणाली जहाँ चाहिँ कानुनी राज्यलाई चाहिँ हामीले चाहिँ अहिले मूलभूत सिद्धान्तको रूपमा लिएका छौँ र पिरियोडिक इलेक्सन मार्फत जनप्रतिनिधि राज्य सञ्चालन गर्ने कुरालाई नै हामीले मूल रूपमा उहाँहरूले दलाल पुँजीवादी व्यवस्था हो भन्नुहुन्छ के यो अहिलेको तपाईहरुको व्यवस्था उहाँले जुन टर्मोलोजी यदि चाहिँ कम्युनिस्ट जार्गनहरू प्रयोग गर्ने हो र यो टर्मोलोजीको पछि जाने हो भने यो चाहिँ के छ भन्दाखेरि हामीले ठुलो बहस अझै पनि हामीले गर्न आवश्यक नै छ। किनभने जति पनि टर्मोलोजीहरू कम्युनिस्ट तर्फबाट होस् होइन मलाई एउटा कुरा भन्नु न सरोजी मलाई एउटा कुरा भन्नुहोस् आज झन्डै 60 लाख युवाहरू विदेशको खाडी मुलुकमा छन्। देशमा भएको उद्योग धन्दाहरू सबै निजीकरण गरेर हामीले चाहिँ सिद्ध्यायौँ भनौँ न यो अवस्था पुग्यो भलै यसको जस म अहिले कसैलाई दिन चाहन्न यसको हिस्ट्री या यो किन परिस्थिति आयो भनेर उहाँहरूले बेला बखतमा तपाईँहरूलाई नै बढी आरोप प्रत्यारोप गर्ने गरे हुनुहुन्छ भने यस्तो परिस्थितिमा देशमा साँच्चीकै पुँजीको विकास नभएर आज देश यो भुमरी या यो हामी भनौँ न
अल्पविकसित जस्तो अब विकासोन्मुख जस्तो पनि देखिन्न। अब यो यस्तो परिस्थितिमा छौँ, हामी रेमिट्यान्सको भरमा चाहिँ देश चलाइरहेका छौँ। बडो विडम्बनाको विषय, देश बनेन भन्ने एउटा चिन्ता हामी सबैमा छ र तपाईँहरूमा पनि छ, आम युवाहरूमा छ। यस्तो परिस्थितिमा चिरञ्जीवीजी बडो महत्त्वपूर्ण प्रश्न, देशमा तपाईँहरूले भन्नुहुन्छ यो दलाल पुँजीवादी व्यवस्था हो भन्नुहुन्छ, पुँजी सञ्चय नगरिकन, पुँजी निर्माण नगरिकन, देशमा उद्योग कल कारखाना कुनै पनि इन्डस्ट्रियल प्रोजेक्टहरू नगरिकन देश कसरी बन्न सक्छ त मलाई भन्नु? सक्दैन। यो तपाईँले एकदम अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। संसारमा जति पनि विकसित, एउटा उदाहरण छ, संसारमा जति पनि विकसित मुलुक छ नि, आज हामीले जो देखिराखेका छौँ त्यो युरोपियनहरू हुन्, पश्चिमाहरू हुन्, अमेरिकनहरू हुन्, अथवा एसियाकै जति पनि समृद्ध मुलुकहरू छन् सर, तिनीहरूले सबैभन्दा पहिला के गरे भने दुईटा काम गरे कि। एउटा काम तिनीहरूले आफ्नो देशको प्राकृतिक साधन र स्रोतहरूको मोबिलाइजेसन गरे, त्यो गरे, त्यो मार्फत उनीहरूले के भने समृद्ध हासिल गरे। अर्को के गरे, आफ्नो देशको म्यान पावर, ह्युमन रिसोर्सलाई उनीहरूले के गरे भने आफ्नो देशमा काम लगाए नि। ह्युमन रिसोर्स र नेचुरल रिसोर्सलाई उनीहरूले के गर्यो भने जोडे, लिङ्कअप गराए। त्यस कारणले के गर्यो भने तपाईँको त्यो देश आज समृद्धि। त्यही त हामी पनि भन्छौँ, हाम्रो प्राकृतिक स्रोत साधनले सम्पन्न देश, हामी हरेक कुरामा चाहिँ अभाव छैन भन्छौँ, तर विडम्बना। तर विडम्बना के छ हैन, 60 लाख छ, दिनको 4 जना चाहिँ तपाईँको भारतमा गएको हिसाबै छैन, त्यसको लेखाजोकै छैन, सरकारसँग तथ्याङ्क छैन। त्यसकारणले यो सबै कुरा विकृति विसङ्गतिहरूलाई हामीले एउटा तपाईँको एउटा डब्बामा राखेर हेर्छौँ र त्यसको गहिरो एनालाइसिस गर्छौँ भने हामी के देख्छौँ भने यो व्यवस्थामै खराबी छ। व्यवस्था खराब कि व्यवस्थालाई नेतृत्व गर्ने दल खराब या पात्र खराब? यस्तो भयो नि त, अहिलेसम्म यो संसदीय व्यवस्था के भयो भने 3 चोटि फेल भयो। यो 2007 सालमा आयो पहिला, 17 सालमा डिजल्भ भयो, 17 सालमा डिजल्भ भयो, बिचमा धेरै जनमत संग्रह भयो, जनमत संग्रह भयो, सारा कुराहरु 47 मा फेरि पुनर्बहाली भयो, संसदीय व्यवस्था पुनर्बहाली भयो। त्यो पनि के भयो 62-63 सालसम्म, त्यो पनि असफल भयो। अब अहिलेको व्यवस्था पनि तपाईले हेर्नु 7 सालमा 46 सालमा 62-63 सालमा आएको जो संसद यसो भनिरहँदा तपाईहरु गणतन्त्र पक्षधर हो, तपाईहरु गणतन्त्र पक्षधर हो, संविधानको पक्षधर हो, तपाईहरु मानिलिनुस्, तपाईहरु आज संहिताको पक्षधर हो, जनजीविकाको पक्षधरमा हुनुहुन्छ, गरिब निमुखाको पक्षधरको पार्टी हो तपाईहरु, या तपाईहरुलाई भनिन्छ कम्युनिस्टहरुलाई। तपाईले व्यवस्थालाई दोष दिइरहनु भएको छ। त्यसो भए गणतन्त्र लोकतन्त्र यो संसारको उत्कृष्ट व्यवस्था भन्छौँ हामी, यो व्यवस्था नै गलत हो त? त्यसो भए गणतान्त्रिक व्यवस्था नै खराब हो त? हैन, गणतन्त्र पनि हेर्नका हुन्छन्, जस्तो पुँजीवाद पनि हामीले हेर्नका हुन्छ भन्यौ नि। दलाल पुँजीवाद हुन्छ, नेसनल क्यापिटल हुन्छ, राष्ट्रिय पुँजीवाद हुन्छ नि, पुँजीपतिहरू हुन्छन्, राष्ट्रिय पुँजीपतिहरू हुन्छन् भने जस्तै लोकतन्त्र पनि हेर्नका हुन्छन्। त्यही अमेरिकाको लोकतन्त्र र यहाँको लोकतन्त्रमा कति फरक छ? अघि सरले भन्नुभयो स्क्यान्डिनेभियन कन्ट्रीहरूको लोकतन्त्र, त्यहाँको डेमोक्रेसी र नेपालको डेमोक्रेसीमा के हामी तुलना गर्न सक्छौँ? हुन त हेर्दाखेरि त तपाईँ भन्नुहोस् न, खुङ्खार डेमोक्रेटहरू पनि होइन, संसारकै तपाईँको एकदम खुङ्खार डेमोक्रेटहरू पनि यो मुलुकमा छन्। खोइ त डेमोक्रेसीले भनेअनुसार सोचेअनुसार काम भएको त? अनि तपाईँ भन्नुहोस् कम्युनिस्ट पनि यस्ता छन् कि तपाईँको होइन, एकदम चाहिँ अब कस्ता कम्युनिस्ट अहिले त पुँजीवादतिरै दौडिसके भन्नेहरु छन् नि। अस्ति त तपाईँको एउटा कम्युनिस्ट पार्टीको तपाईँको मुख्य नेतालाई होइन, द्वितीय अध्यक्ष समेतले मिलेर तपाईँको चाहिँ यो त कम्युनिस्ट पार्टीको साधारण सदस्य पनि रहन लागेको रहेछ भनेर कारबाही गरे। तपाईँ हामीले देख्यौँ पुँजीवादी भयो, यो त बिग्रियो होइन, खतमकारी भयो भन्ने पनि। त्यस कारणले आजसम्म के भयो तपाईँ भन्नुहोस् न, व्यक्तिलाई दोष होइन, व्यवस्थालाई दोष हो। व्यवस्थालाई दोष किनभने 7 सालदेखि यहाँसम्म आउँदा के हाम्रो देशमा एउटा पनि व्यवस्था साध्य कि साधन त? अब त्यसो भए म प्रश्न जान्न चाहन्छु सरोजी, व्यवस्था साधन हो या साध्य हो? तपाईँले बुझाए कि उहाँले त भनिरहनु भएको छ व्यवस्थै खराब हो कि व्यवस्थै दोष हो त? त्यसो भए अघिल्लो बहसको क्रममा यही बहसको अघिल्लो चाहिँ उसमा मैले चाहिँ जोड्न खोजिरहेको थिएँ, जुन कुराहरू हामीले उठाइरहेका छौँ यो साध्य हो कि साधन हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। यी सबै कुराहरू साधन हुन्। साध्य भनेको समृद्धि हो र अर्थतन्त्रको मूल आधार चाहिँ के छ भने हाम्रो प्रोडक्टिभ इकोनोमी हुनु पर्यो। उहाँले जुन दलाल अर्थतन्त्रको कुरा गर्नुभएको छ, अहिलेसम्म हामीले हाम्रो चाहिँ राष्ट्रिय पुँजीवाद भनौँ न, नेसनल क्यापिटल फर्मेसन गर्ने कुरामा हामीले के छ भने सेन्सिटिभ वर्कआउट गर्न सकेको, काम गर्न नसकेको अवस्था हो। अब हामीले एकातिर के छ भने विदेशमा गइरहेका जति पनि नेपाली युवाहरूले जुन श्रम गरिरहेको छ त्यो श्रमको बाबत आएको रेमिटेन्सको कारणले देशको अर्थतन्त्र टिकेको छ। चाहे त्यो भारतले गरेको नाकाबन्दीको क्रममा होस्, चाहे भूकम्पको अवस्थामा होस् या कोरोना कालमा होस्, हामीले के छ भन्दाखेरि
यदि हाम्रो अर्थतन्त्रसँग यदि रेमिट्यान्स नजोडिएको भए हाम्रो इकोनोमी अहिले कोल्याप्स भइसकेको अवस्था हुने थियो। त्यसैले त्यो कुरामा हामी संवेदनशील भएका हौँ। तर अहिलेको अवस्थामा जसरी 1992 देखि हामीले के छ भन्दाखेरि एफडिआई एक्ट गरेर फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ ल्यायौँ, फरेन इन्भेस्टमेन्ट एक्ट ल्याएर त्यसको मूल मर्म भनेको के छ भन्दाखेरि क्यापिटल फर्मेसन नै हो। त्यो क्यापिटल फर्मेसन गरेर चाहिँ के छ भन्दाखेरि नेपाली जनताहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने र चाहिँ भौतिक पूर्वाधारको मार्फत चाहिँ के छ भन्दाखेरि देश विकासको कदमलाई अगाडि बढाउने भन्ने नै मूल उद्देश्य हो। तर त्यो दिशातर्फ कार्य नहुँदा आज हामीले देखिरहेको छौँ आज जति पनि इम्पोर्ट भइरहेको छ, यदि तपाईँ चाहिँ के छ भन्दाखेरि म्यानुफ्याक्चर सेक्टरमा चाहिँ के छ भन्दाखेरि चाहिँ इम्पोर्ट बढ्ने हो भने त्यसले उत्पादन क्षमता बढाउँछ देशको भन्ने हुन्छ। तर हाम्रो चाहिँ के भन्दाखेरि जति पनि विदेशबाट आएका चाहिँ जो रकमहरू रेमिटेन्स छ त्यो उपभोग्य सामानहरूमा हामीले खर्च गर्ने अवस्था छ। यस कुरालाई चाहिँ देश निर्माण र देशमा पुँजीलाई चाहिँ डेभलप गर्ने कुरामा हामी लागेन भन्ने यहाँ जस्तो थापाजी मलाई एउटा कुरा भनिहाल्नु सरोजी, जस्तो अहिले तपाईँले साधन र साध्यकै हामी विषयमै छौँ। विशेष गरी यो व्यवस्थाले उहाँहरूले गलतै भनिरहनु भएको छ, यो व्यवस्थै ठिक नभयो। एउटा जनमानसमा एउटा भनौँ न सामान्य एउटा प्रश्न आउँछ क्या, यो प्रश्न दुवैजनालाई पनि हो। साँच्चीकै व्यवस्था परिवर्तन भयो तर हाम्रो अवस्था परिवर्तन भएन होइन। चुलोमा चाहिँ तपाईँको फेरि बाल्नका निम्ति पनि फेरि साँझ बिहान काम गर्नै पर्ने यो परिस्थिति छ। भनौँ न देशको विदेशको खाडी मुलुकमा जानुपर्ने यो बाध्यता छ। साँच्चीकै भन्यो भने यो एउटा कमन क्वेसन, व्यवस्था परिवर्तन भयो तर हाम्रो अवस्था परिवर्तन भएन, यसलाई कसरी हेर्नुहुन्छ थापाजी? यसमा यसो भन्दाखेरि हामीले जुन किसिमको उहाँले अघि चाहिँ भन्छ व्यवस्थाकै बारेमा चाहिँ डिफेक्ट छ भन्नुभयो, व्यवस्था कुनै पनि हालतमा डिफेक्ट थिएन, छैन र हुने पनि छैन। किन भन्दाखेरि यो जुन संविधान हामीले निर्माण गरेको छन् जनताद्वारा संविधान सभा मार्फत हामीले निर्माण गरेको जनप्रतिनिधिले बनाएको संविधान हो। त्यसमा जति पनि राजनैतिक अधिकारहरू, आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकारहरू लिपिबद्ध छन्। त्यसलाई कार्यान्वयन गर्नको लागि ल इन्फोर्समेन्टको कुरामा चाहिँ हामी कहाँ चुकिरहेछौँ भन्ने कुरा चाहिँ हाम्रो समीक्षाको विषय हो। चाहे त्यो कोरोना कालमा जनताहरूलाई सर्भिस डेलिभरी गर्ने कुरामा होस्, भोकै मरे नि सरोजी, कति लाजमर्दो भयो। अहिले पनि हेर्नु त राज्य विश्वमा कोरोना फेरि लकडाउन सुरु भइसक्यो, सेकेन्ड राउन्ड सुरु भइसक्यो, हामी त पुरा भएको भ्याक्सिनेसन पनि बन्द गरेर बस्नुपर्ने अवस्था छ। राज्य संवेदनशील भएन भन्ने कुरा चाहिँ मूलभूत कुरा हो र त्यसको लागि मेकानिजम स्टेट मेकानिजम परिचालन हुनुपर्दथ्यो, त्यो परिचालन हुन नसकेको अवस्था हाम्रो लागि ज्वलन्त अहिले। यसको लागि चाहिँ राजनीतिक कर्मीहरू हामी जो चाहिँ सत्तासीन चाहिँ पार्टीहरू छ, चाहे विगत अहिलेदेखि अहिलेसम्म हामीले के छ भन्दाखेरि त्यो मेकानिजमलाई परिचालन गर्ने कुरामा, ल इन्फोर्समेन्ट गर्ने कुरामा हामीले चाहिँ जुन संसदलाई सत्ता समीकरण निर्माण गर्ने चाहिँ थलोको रूपमा ल्याएको छौँ। अहिले सबै जनताहरूमा चाहिँ के चाहिँ फ्रस्ट्रेसन आइरहेको छ। हामीले 2017 साल पछिको विषयलाई अलिकति गहिरिएर हेरौँ र बहुदलीय प्रजातन्त्र पछि या भनौँ अहिले हामीले लोकतन्त्र गणतन्त्र ल्याए तापनि हिजो शाही काल या भनौँ राजाको बेलाको भन्दा हामी बेहतर हुनुपर्छ, अर्थात् अझ राम्रो हुनुपर्थ्यो, बेटर हुनुपर्थ्यो। तर हामी झन्झन तल गयौँ क्या। चाहे हाम्रो प्रति व्यक्ति आय हेर्नुहोस्, चाहे हाम्रो आर्थिक वृद्धि दर हेर्नुहोस्, या चाहे हामीले चाहिँ नेसनल भनौँ न प्रडक्टको कुराहरू गरौँ, यी सबै कुरामा हामी तल पर्यौँ। यसो हेरिरहँदा जनताको मनमा त आउँछ नि त, व्यवस्था सबै कुरा रहेनछ नि त। व्यवस्था ल्याएर के पायौँ त, हामी के चाट्ने त, के पायौँ? मलाई भन्नु तपाईँलाई म इक्जाम्पल दिन्छु। जुन पहिले हामीले चाहिँ राजतन्त्रलाई हामीले चाहिँ अपदस्थ गरेर गणतन्त्र ल्यायौँ, एकात्मक शासन प्रणालीको कारणले गर्दाखेरि जनताहरूले प्रताडित हुनु पर्यो भन्ने कुरा हाम्रो रह्यो। तर युनिटरी सिस्टम भएका चाहिँ युके लगायत कैयन विश्वका देशहरूले अप्नाएको जुन चाहिँ सर्भिस डेलिभरीको उनीहरूको मेकानिजमले पनि चाहिँ जनताहरूको तल्लो तबकालाई चाहिँ के छ भन्दाखेरि त्यो प्रत्याभूति गरेको अवस्था त छ नि त। र सङ्घीयता भएका कन्ट्रीहरूमा त्यो नहुन सक्दछ। त्यसैले हामीले के भन्दाखेरि सङ्घीयता भनेको डेमोक्रेटिक मिन्स हो। सङ्घीयता मार्फत चाहिँ के छ भने सिंहदरबारको अधिकारलाई हामी गाउँ गाउँसम्म पुर्याउँछौँ। तर यसको माने यो होइन कि सिंहदरबारमा भएको भ्रष्टाचारलाई गाउँ गाउँसम्म पुर्याउँछौँ भन्ने त होइन नि त। त्यसैले के छ भन्दाखेरि हाम्रो चाहिँ नियति ठिक हुनु पर्यो, हाम्रो चाहिँ मेकानिजमले चाहिँ फङ्सन गर्नु सर्वे गर्ने भने चिरञ्जीवीजी आजको यो व्यवस्था खास गरी यो संघीयता र धर्मनिरपेक्षता या भनौँ गणतन्त्रको पक्षमा पनि जनतामा एउटा फ्रस्ट्रेसन मैले क्वेसन भनिहालेँ। व्यवस्था सबै कुरा रहेनछ नि त, तपाईँहरू त व्यवस्थै परिवर्तन गर्छौँ भन्दै हुनुहुन्छ। यसको मतलब मैले भने के भने
व्यवस्था त सबै कुरा रहेन छ नि त। किनभने हिजो राजाको पाला भन्दा बेटर हुनुपर्ने ठाउँमा हामी त अझ बिलोमा गयो अर्थ हामी खतम भयौँ भने यो दोष कसलाई दिने त भन्नु। 7 सालदेखि आजसम्म हामी जे अभ्यास गरेका छौँ त्यो एउटै व्यवस्था हो, त्यो संसदीय व्यवस्था हो। राजा सहितको कहिले राजा सहितको संसद भयो, कहिले राजा बाहेकको संसद भयो, तर आजसम्म प्र्याक्टिस गरेको कुरा के हो भने संसदीय व्यवस्था नै हो। त्यसकारणले गर्दाखेरि यो व्यवस्था खराबी भयो भन्न खोजेको। अर्को हामीले यो व्यवस्था चाहिँ ठिक, नेता चाहिँ बेठिक भन्यौँ भने के कुन ठाउँमा पुग्छौँ भने यहाँ काङ्ग्रेस पनि विघटन गर्नुपर्ने हुन्छ, उसको केही कामै हुँदैन। अर्को कम्युनिस्ट भनेर जो जो सत्ता चलाएछन् तिनको पनि केही काम हुँदैन के। किन के त्यसो भए त्यसो भने त यत्रो 70 वर्षको लडाई जनताले बेकार गरेर रहेछन् त। हो त्यो भन्नुपर्ने त त्यही देखिन्छ होइन यस्तो जस्तो हो। त्यसो भए के नेपाली कङ्ग्रेसमा कोही पनि नेता गतिला छैनन् त जसले चाहिँ राष्ट्रलाई चाहिँ राम्रो चाहिँ पोलिटिकल राइट्सको लागि आज राजनीतिक अधिकारको लागि उहाँले अघि भन्नुभयो नि त हामीले हरेक अधिकारको लागि आज सुनिश्चित गरेका छौँ, तर कार्यान्वयन इम्प्लिमेन्टेसन अझै लिडरशिपले गर्ने हो नि त। उहाँले प्राप्त गरेको जनताको बलिदान त्याग तपस्या रगत पसिनाबाट आएको व्यवस्थालाई आज हामीले चाहिँ छिनभरमा चाहिँ खतम हो भन्ने मिल्ने त होइन। यस्तो यसले काम नगरेपछि त त्यो जतिसुकै मूल्यवान भए पनि त्यसको अर्थ भएन। जस्तो तपाईँलाई भोग लाग्यो तर 1 किलो सुन अगाडि छ भने तपाईँलाई 1 किलो सुन अगाडि राखेर त्यसको के खानु भएन त्यो होइन। समस्या के हो भने अझै पनि के हो भने नेताहरूको पनि गल्ती हो, लिडरसिपको गल्ती हुन्छ। लिडरसिपको क्वेसन पनि के क्वेसन हो नेसन बिल्डिङमा त्यो कुरा सही हो, तर के आजसम्म नेपालमा 7 सालदेखि यता आउँदा कोही पनि नेता गतिला भएनन् र तपाईँ हाम्रा यस्ता दिन आए? कोही त राम्रा थियो होला नि भन्छन् त। राजनेतै भएन यो देशमा लिडरसिप गर्ने। विश्वमा आज हेर्ने भने माओ सेतुङलाई हामी सम्झिन्छौँ, यस्तो हुन्छ। भारतमा हेर्यो भने महात्मा गान्धीलाई त्यसो भए त भन्नुहोस् न देश र राष्ट्रको बारेमा एउटा पनि सोच्ने मान्छे नभएको नेपाली काङ्ग्रेस किन राख्नु पर्यो पार्टी होइन? ल मान्नुहोस् कम्युनिस्ट पार्टीकै नाममा पनि जो अहिले सत्तामा बसेका छन् त्यो पार्टीभित्र कोही मान्छे राम्रो छैनन् भने किन राख्नु पर्यो त्यो जनताले किन भन्छन् भने कि यो मेरो प्रश्न हो, जनता प्रश्न हो। जनताकै प्रश्न ढङ्ग नेता भएन। अब तपाईहरु युवाहरू हुनुहुन्छ, तपाईहरुले देख्नुहुन्छ त यो देशमा त्यस्तो छ त कोही समस्या व्यक्तिमा पनि छन् नभएको होइन। त्यसकारणले राम्रा मान्छेहरू पनि पछाडि परेका छन्। देश बनाउन चाहने देशप्रतिको चाहिँ माया मोह र राष्ट्रियताप्रति हुनु पर्यो क्या सरोजी। मैले यही प्रश्न तपाईलाई पनि राखेँ क्या, एउटा फ्रस्ट्रेसन सोसियोलोजीमा एउटा चाहिँ थ्योरी छ स्ट्रक्चरल फङ्सनलिजम भन्छ क्या। एउटा स्ट्रक्चरले काम गर्नको लागि त्यसका सबै अर्गानहरूले काम गर्नु पर्यो। एउटा शरीरलाई पनि चलाउनु त सबै कुरा शरीर स्वस्थ बाहिरबाट हेर्दाखेरि त्यसको आउटले जतिसुकै राम्रो भइदा भने त्यसको भित्री अर्गानहरूले राम्रो काम गर्न सकेन भने त्यो हेल्दी लाइफ हुन सक्दैन। त्यस्तै गरी यो जुन व्यवस्था छ यो उत्कृष्ट व्यवस्था हुँदा हुँदै हामीले एडप्ट गरेका चाहे संहिता होस्, चाहे संसदीय प्रणाली होस्, चाहे त्यो पिरियोडिक इलेक्सन होस्, जो चाहिँ यसमा राजनैतिक अधिकारको रूपमा हामीले अहिले प्र्याक्टिसमा गरिरहेका छौँ, यसमा यदि कुनै कमी छ भने त्यो संविधानको एमेन्डमेन्ट मार्फत संविधानमा चाहिँ राजनैतिक दलहरूले संसदमा चाहिँ त्यो एक्सर्साइज गर्न सक्छन्, राइट्स एक्सर्साइज गर्न सक्छन्। तर त्यसको चाहिँ के छ भन्दाखेरि विरोध गर्दा गर्दै परिमार्जनको अपेक्षा गर्दा गर्दै हिंसालाई चाहिँ के छ भन्दाखेरि प्रयोग गर्नु भएन भन्ने मात्रै हाम्रो मान्यता रहेको छ। त्यो कुरामा उहाँहरूसित विशेष त अहिले चिरञ्जीवीजीले उठाउनु भएको कुराहरूमा यो व्यवस्था डिफल्ट छ भनेर हिंसात्मक माध्यमद्वारा चाहिँ क्रियाकलाप अगाडि ल्याउने कुरा उहाँले हिजोको दिनमा गर्नुभयो त्यो गलत थियो भन्ने मात्रै हाम्रो मान्यता हो। तर ती इस्युहरू चाहे त्यो कम्युनिस्ट पार्टीले उठाओस् चाहे चाहिँ कङ्ग्रेसले उठाओस्, हामीले पनि जनजीविकाको सवालमा होस्, चाहे पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल विद्यार्थी सङ्घले, म नेपाली विद्यार्थी सङ्घको महामन्त्री हुँदाखेरि हामीले धेरै समय हामी विद्यार्थीहरूले हाम्रो जुन वर्गीय इस्यु छ वर्गीय इस्युको अलावा के छ भन्दाखेरि जनताको जनजीविका सवालमा विद्यार्थी सङ्गठनले आवाज उठाइदियोस् भन्ने जनताहरूको तर्फबाट त्यो कुरा उठान भएको अवस्थामा ती कुराहरू हामीले उठाइरहेका छौँ, उठाइ पनि रहन्छौँ। तर मूलभूत कुरा एउटा राजनैतिक पार्टीको लागि चाहिँ मूलभूत कुरा भनेको के छ भन्दाखेरि जुन चाहिँ संविधान हामीले निर्माण गऱ्यौँ त्यसले दिएका राजनैतिक अधिकारहरू, सांस्कृतिक अधिकारहरू, त्यसले दिएका चाहिँ आर्थिक अधिकारहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने क्रममा संसदद्वारा कानुन पारित गर्ने र गभर्मेन्टले के छ भने त्यसलाई ल इन्फोर्समेन्ट, अहिले पनि म फेरि दोहोऱ्याउँछु, ल इन्फोर्समेन्ट गर्ने कुरामा आफ्ना जति पनि विङ्सहरू छन्, चाहे त्यो चाहिँ केन्द्रीय सरकार होस्, सङ्घीय सरकार होस्, चाहे त्यो चाहिँ के छ भन्दाखेरि स्थानीय सरकार, ती सरकारहरूलाई मोबिलाइज गर्ने क्रममा चाहिँ के छ भन्दाखेरि जुन किसिमको चाहे सत्ता पक्षमा रहोस् या प्रतिपक्षमा रहोस्, नेपाली कङ्ग्रेसले अहिले 2/3 कम्युनिस्ट सरकार रहँदाखेरि पनि के छ एउटा चाहिँ के छ भन्दाखेरि जिम्मेवार प्रतिनिधित्व एउटा चाहिँ जिम्मेवार पार्टीको रूपमा आफूलाई के प्रस्तुत गर्ने प्रयत्न गरिरहेको छ। अहिले पनि हामी भनिरहेका छौँ
सरकार निर्माण गर्ने क्रममा हाम्रो म्यान्डेट भनेको नेपाली कांग्रेसलाई दिएको म्यान्डेट भनेको प्रतिपक्षको म्यान्डेट हो। तपाईँहरू मिलेर आउनुहोस् भनिरहेको ठिक छ, तर कम्युनिस्ट पार्टीहरूले सरकार सञ्चालन गर्न सकेनन्। कम्युनिस्ट पार्टीहरूले अहिले हामी देखिरहेको छौँ दुईटै कम्युनिस्ट पार्टीहरू जो अहिले चाहिँ सत्ता पक्षमा रहेर पनि फुटको सङ्घारमा छन्, उहाँहरू नेपाली कांग्रेसलाई चाहिँ के छ भन्दाखेरि सरकार बनाउनको लागि आह्वान गरिरहेछन्। र हामी के चाहिरहेछौँ भने अब कम्युनिस्ट पार्टीहरूले त्यो अवस्था सिर्जना गर्न सकेनन्, जनताको अपेक्षाहरू पुरा गर्न सकेनन्, र नेपाली कांग्रेसले यदि त्यो विश्वासिलो आधार तय भएको अवस्थामा चाहिँ जनताको पक्षमा यो संविधानको कार्यान्वयनको पक्षमा र उहाँहरूले भन्नुभए जस्तै र अहिलेको जुन असफल जुन कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले जनताहरूलाई चाहिँ बाचा गरेका कुराहरू जुन पुरा गर्न सकेको छैन, त्यसलाई नेपाली कांग्रेस अब यसैमा मैले तपाईँलाई नेपाली कांग्रेस नै गर्न सक्छ भन्नुभयो। जनताको बिचमा कम्युनिस्टहरूले बडो ठुला चर्का नारा, लोकप्रिय नारा पनि दिन्छन्, जनताको सेन्टिमेन्ट पनि क्याच हुन्छ, भोट पनि ल्याउँछन्, नेतृत्व पनि गर्छ। भलै अब सत्ता लिप्सा भन्ने कि अब यो खिचातानी भन्ने बडो तिगडमबाज भइरहन्छ। चिरञ्जीवीजी, मलाई अन्त्यमा म छु, कार्यक्रमको 5 मिनट जति मसँग छ, म दुवैजनालाई यही प्रश्न राख्न सक्छु। त्यसो भए यो देशमा यही व्यवस्थाको कुरा गर्ने भने साँच्चीकै नेपाली जनताका लागि काम गर्न नसक्ने रहेछन् त कम्युनिस्टहरू? इभन उहाँहरू पनि कम्युनिस्ट हो। कम्युनिस्टहरूले जनताको भावना अनुसार काम गर्न सक्दैनन्, यी बोल्छन् एउटा गर्छन् एउटा भनेर भन्न सकिन्छ त? त्यसो होइन, त्यो कुरा म अझै पनि भन्दैछु। म के भन्दैछु भने जसरी 2046 सालपछि कम्युनिस्ट पार्टी वामपन्थी तत्कालीन वामपन्थी संयुक्त वामपन्थी मोर्चा र नेपाली कांग्रेसको अगुवाईमा जुन संविधान निर्माण भयो, किशुनजीको नेतृत्वमा चाहिँ थोरै समयमा के छ भन्दाखेरि द्वन्द्वरहित अवस्थामा शान्तिपूर्ण सङ्क्रमणको आधारमा चाहिँ के छ भन्दाखेरि तत्कालीन अवस्थामा राजाले एउटा ठुलो शक्ति हुँदाहुँदै पनि हामीले एउटा डेमोक्रेटिक संविधान निर्माण गऱ्यौँ। तर त्यसमा के छ भन्दाखेरि पटक पटक हामीले एमेन्डमेन्ट नगरेको कारणले गर्दाखेरि त्यसले जुन लचकता प्राप्त गर्नुपर्छ संविधान गर्न सक्दाखेरि त्यो माओवादीहरूको विद्रोह सँगसँगै त्यसले के छ भन्दाखेरि डिफङ हुने पनि अवस्था आयो। तर माओवादीको पनि मूल प्रभावी राजनीतिक प्रभावीकरण सँगसँगै आज हामीले संविधान सभा मार्फत जुन संविधान निर्माण गऱ्यौँ त्यसलाई कार्यान्वयन गर्ने क्रममा जनताले ठुलो अपेक्षाका साथ, त्यही त मैले भने नि, 64 मा पनि कम्युनिस्टलाई मेजर बनाएर पठायो, 70 मा पनि लगभग उहाँहरूको समीकरण नै रह्यो। अहिले 74 पछि त हेर्ने हो भने अझै पनि हामी के भन्छौँ भने लार्जेस्ट भन्दा पनि 2/3 मेजोरिटीको नवराजी जुन 2/3 मत चाहिँ प्राप्त भयो कम्युनिस्ट पार्टीहरूलाई, त्यो चाहिँ मत चाहिँ के छ भन्दाखेरि अघि चिरञ्जीवीले भन्नु जस्तो आर्थिक समृद्धिको लागि, भौतिक पूर्वाधारको निर्माणको लागि, आर्थिक अधिकारहरूको चाहिँ कार्यान्वयनको लागि जुन संसदले ऐन कानुन निर्माण गर्नु पर्दथ्यो त्योतर्फ जानुपर्नेमा चाहिँ सत्तापक्ष एउटा जुन किसिमको स्वच्छतारी तरिकाले अगाडि बढ्यो। सर्भिस डेलिभरी गर्ने कुरामा त्यही त मैले अझ क्लोजमा चाहन्छु, कम्युनिस्टहरू साँच्चीकै देश र जनताप्रति कति उत्तरदायी? अनि यसले के देखायो भन्दाखेरि कम्युनिस्ट पार्टीहरू अहिलेको अवस्थामा सरकार सञ्चालन गर्नुभन्दा पनि सत्ता प्राप्त गर्नमा चाहिँ लागे। र यसले के छ भने जनताको जुन कम्युनिस्ट पार्टीप्रतिको भरोसा छ त्यो टुटेको अवस्था हो। र नेपाली कांग्रेसलाई जुन एउटा जिम्मेवार प्रतिपक्षको रूपमा मात्र जनताहरूले स्वीकारेको थिए, अब जनताहरूले के छ भन्दाखेरि यी सबै त्रुटिहरूलाई सच्याउँदै नेपाली त्यही त जनताले चाहिँ एक पार्टीलाई एकचोटि ल्याउने, अझ अर्कोचोटि ल्याउने। चिरञ्जीवीजी, यही प्रश्न मैले तपाईँलाई अब यसमा के छ भने नेपालमा कम्युनिस्टहरूकै सङ्ख्या बढी छ हैन, त्यो मतकै हिसाबले हेर्ने त्यही त भने गरिब पनि बढी छन् नि त नेपालमा, गरिबीको रेखा पनि बढी छन्। हामी सस्तो लोकप्रियता दिन्छौँ, जनयुद्ध गर्यौँ हामीले, के नगर्छौँ भने के गर्यौँ हामीले? होइन, त्यही त, त्यो त केही भएन हैन, केही भएन। अहिले तपाईँले अघि भने पीडितहरूको अवस्था सबै कुराहरू उल्टेर आयो। हिजो जुन ठाउँमा थियो समाज आज त्यही ठाउँमा आयो, त्यो कुरा साँचो कुरा हो हैन। तर के छ भने कम्युनिस्टहरूले नै राम्रो काम गरेको कारणले कम्युनिस्टहरूको सङ्ख्या नेपालमा बढेको कुरा यो तथ्यसँग मिल्छ। 74 मा भरोसा गरियो। अब उहाँहरूले अहिले सत्ता चलाउने हो, अहिले सत्ता चलाउनेहरू, झै झगडा गर्नेहरू, ततरमम गर्नेहरू, सत्ताको लिप्सामा लाग्नेहरूलाई कम्युनिस्ट भन्नुभएको छ। साथीहरूलाई मेरो सुझाव के छ भने सच्चा कम्युनिस्ट को हो, कसरी कम्युनिस्ट भइन्छ भन्ने कुरा चाहिँ के छ भने साथीहरूले भनिदिनु पर्यो, नत्र के भन्यो भने यहाँ भ्रम हुने हो क्या। अझै पनि के हुन्छ अब हामी जुन अहिले इतिहासले दिएको एउटा गम्भीर हुन्छ नि समीक्षा सहितको जुन किसिमको एउटा चाहिँ जनअपेक्षित म्यान्डेट थियो, त्यो म्यान्डेट पुरा गर्न नसकेको अवस्थामा चाहिँ जसरी नेकपा विप्लव समूहमा पनि चाहिँ त्यसप्रतिको
तपाईँहरूको विश्वास नभएर तपाईँहरू मूल परिक्रमबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भयो भन्नुहुन्छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसले अहिले तत्कालको अवस्थामा कोरोना कालसम्म आइपुग्दाखेरि सर्भिस डेलिभरी गर्ने कुरामा या चाहिँ सुशासन कायम गर्ने कुरामा या त्यस किसिमको चाहिँ अहिलेको संविधानको कार्यान्वयनको कुरामा यो सरकार उदासीन रह्यो, त्यो कुरालाई सच्याउनुपर्छ भनिरहेका छौँ। त्यस्तै हिजोको दिनमा हाम्रो पनि नेपाली कङ्ग्रेसको पालामा पनि भएका कति कमी कमजोरी हुन्छन्, ती कमी कमजोरीहरू पनि सच्याएर हामीले त्यसपछि सरकारको नेतृत्व अन्त्यमै छु म। मलाई यो बडो मनमा लागेको प्रश्न र आम जनताको पनि प्रश्न हो, नेता बने देश बनेन, मेजर यो समस्या चाहिँ के पाउनु भयो? देशको प्रब्लम हो या बाहिरको? त्यही भएर एउटा उखान छ, एउटा उखान के छ भने नेपालीमा एउटा उखान छ, कुखुरालाई व्यथा लाग्यो भने बाख्रो मन्सिन हुँदैन भन्ने चाहिँ नि एउटा उखान छ। नेताको स्वार्थ पुरा गर्नको लागि जनतालाई तपाईँको पटक पटक चाहिँ नि तपाईँको धोका दिनु भएन। अहिले त्यही गरियो होइन, जनताको यत्रो मत लिएर आएको हामी भन्ने हो नि, 2 तिहाईको दम्ब भन्ने हो नि, सो कल्ड कम्युनिस्ट जसले लिड गरिरहनु भएको छ होइन। तपाईँहरूले पनि सजिलै कम्युनिस्ट नभन्नुहोस्, अब विचार गरेर मात्र कम्युनिस्ट भन्नु पऱ्यो के? हामी त भन्छौँ हेर्नुहोस्, कङ्ग्रेस साँच्चै डेमोक्रेटिक शैली छ भने हामी डेमोक्रेटै भन्छौँ। डेमोक्रेट शैली छैन त्यसलाई किन डेमोक्रेट भन्ने? त्यसले जो कम्युनिस्ट हो त्यसलाई कम्युनिस्ट भन्नु पर्यो र असली अर्थमा उहाँहरू कम्युनिस्ट रहनु भएन, उहाँहरू कम्युनिस्ट हुनु भएन, अहिलेका गतिविधिहरू भएन भन्ने कुरा हो। हजुर, मैले अझ पनि यही प्रश्नलाई फेरि रिपिटली तपाईँलाई पुछ गर्न खोजेँ, देश किन बनेन? कारण के हो त? देश यही व्यवस्थाको कारणले बनेन, व्यवस्था बाधक भयो। ल तपाईँ भन्नुहोस्, अब यो आम युवाहरूको प्रश्न पनि हो, देश किन बनेन? नेता मात्रै धनी भए, चप्पल लगाएर आएका नेता आज महलमा छन्, तर देश बनेन क्या? किन बनेन भन्नुहोस् त? मैले कारण के हो? पटक पटक भन्ने गरेको छु र फेरि दोहोऱ्याउँदैछु, यो राजनैतिक व्यवस्थाको कारणले गर्दाखेरि र त्यो व्यवस्था राजनैतिक व्यवस्थाभित्र हामीले अपनाइरहेका संसदीय व्यवस्थाभित्र र हाम्रो संविधानले प्रदत्त गरेका जति पनि इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूलाई चाहिँ के छ भन्दा फङ्सनेबल बनाउने कुरामा हामी चुकेको कारणले गर्दाखेरि दलहरू असफल भएर आज दलहरूकै अकर्मण्यता या दलहरूकै असफलताका कारणले आज देश बनेन भनेर भन्दा म गलत कि सही? होइन, दलहरूको कारणले मात्र चाहिँ यस्तो अवस्था आयो भन्ने कुरालाई म पूर्णतया स्वीकार्दैन। मात्र के अहिलेसम्मको हाम्रो चाहिँ के छ भन्दाखेरि जुन यात्रा छ, हामीले अधिकारको लडाइँहरू राइट बेस चाहिँ हाम्रो हामीले कहिले पनि बुझेन। 15 वर्षको यो पिरियडमा चिरञ्जीवीजी एउटा लाइन त ओए त क्लियर हुनु पर्थ्यो नि होइन? हाम्रो अहिलेसम्मको स्ट्रगल भनेको राजनीतिक पोलिटिकल स्ट्रगल भनेको राइट बेस स्ट्रगल मात्र भयो। हामीले कहिले पनि यसलाई ड्युटी बेस बनाउन सकेनौँ। पहिलो कुरा त्यो। र अर्को कुरा छ, भूमिका निर्वाह गर्ने क्रममा राजनीतिक पार्टीहरू या सत्तामा रहेका विपक्षमा रहेका पार्टीहरूले पोलिसी मेकिङ उसमा आफूलाई संवेदनशीलमा प्रस्तुत गर्न नसकेको, राज्यको अर्ग्यानहरू चाहे ब्युरोक्रेसी होस् या चाहिँ मोबिलाइज भएन या त्यो पुरानै धराको भयो भन्ने यहाँको हामी संवेदनशील ठिक छ। कार्यक्रमको छोटोमा म 15 सेकेन्ड मात्र यहाँलाई दिन्छु। अहिलेको दलहरूको असफलताकै कारणले देश बनेन त? एम आई राइट अर रङ? एकदम तपाईँ सही हुनुहुन्छ, एकदम सही हुनुहुन्छ। एम आई राइट अर रङ? राजनीतिक पार्टीहरूले आफ्नो भूमिका परिवर्तन गर्नुपर्दछ। मैले अघि पनि भनेको अहिलेसम्मको भूमिका गलत छ भन्ने। अहिलेसम्मको राजनीतिक भूमिकालाई हामीले मुख्यता राख्यौँ भने अब हामीले आर्थिक समृद्धिलाई, इकोनोमिक ट्रान्सफर्मेसनलाई चाहिँ यहाँहरू दुवैजनाले देश र जनताप्रति बडो महत्त्वपूर्ण डिबेटमा आइदिनु भयो र साँच्चीकै देश र जनताका लागि तपाईँहरूको पनि चिन्तन गम्भीर छ। भविष्यको युवा नेताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष डिबेट सार्वजनिक बहसमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा पुस्ताका चर्चित नेता हामीसँग हुनुहुन्थ्यो। नेकपा खास गरी विप्लव नेतृत्वको नेता हुनुहुन्थ्यो हामीसँग युवा नेता चिरञ्जीवी ढकाल, र त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसको युवा प्रभावशाली नेता सरोज थापा हुनुहुन्थ्यो। आज उहाँहरू दुवैजनासँग विकसित राजनीतिक घटनाक्रम र देश किन बनेन एउटा चिन्ता र चासोको प्रश्नसहित आजको डिबेटमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिमसँगै आजका अतिथिसँग म पनि बिदा हुन्छु। हवस्, नमस्कार।